दर्शकवृन्द नमस्कार। कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईले क्यापिटल टेलिभिजन एचडीबाट हेरिराख्नु भएको छ भने क्यापिटल एफएम र देशका अन्य विभिन्न रेडियो स्टेसनबाट पनि एकैपटक सुनि पनि राख्नु भएको छ। हामीलाई अनलाइनमा cfm.com र radiosharangi.com अनि क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG-बाट पनि हामीलाई हेर्न पढ्न र सुन्न पनि सक्नुहुनेछ। सँगसँगै तपाईले यो कार्यक्रम क्यापिटल मिडिया ग्रुपको सामाजिक सञ्जालहरू खास गरी फेसबुक पेज र युट्युब च्यानलबाट पनि हामीलाई प्रत्यक्ष रूपमा तपाईले हेर्न सक्नुहुनेछ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा पनि हामी एकजना त्यस्तै विज्ञ विशेषज्ञ जो खास गरी नेपालको पछिल्लो अवस्थाको बारेमा आजको श्रृङ्खलामा हामी अलिकति विश्लेषण गर्ने कोसिस गर्दैछौँ। पछिल्लो समयमा फेरि यस्ता खालका प्रकरणहरू बेला बेलामा आइरहेकै सन्दर्भमा पछिल्लो समयमा फेरि एउटा अर्को खालको यो सबैलाई अलिकति झस्काउने खालको प्रकरणहरू फेरि पनि आएको छ। त्यो प्रकरणलाई राजनीतिक दबावमा भनौँ, राजनीतिक संरक्षणमा चाहिँ फेरि त्यसलाई ढाकछोप गर्न खोजिएको जस्तो पनि त्यो खालको एउटा प्रारम्भिक एउटा सङ्केतहरू त्यो पनि देखिएको छ। खास गरी सरकारी जग्गा हडप्ने एउटा प्रक्रिया लामो समयदेखि यो श्रृङ्खला नेपालमा बढिरहेका बेलामा पछिल्लो समयमा चाहिँ यो बाँसबारी छालाजुत्ता कारखानाको जग्गा जसमा चाहिँ अझ राजनीतिक पहुँच रहेका व्यक्ति पनि र खास गरी एउटा नेपालको पुरानो औद्योगिक घराना त्यहाँ जोडिएको, खास गरी चौधरी ग्रुपका व्यक्ति चाहिँ त्यहाँ जोडिएको र अहिले त्यसको अनुसन्धान भइरहेको सन्दर्भ पनि उठिरहेको छ। र यस्ता प्रकरणहरू जसरी जति सार्वजनिक भइरहेछन् त्यसले एक खालको नैराश्यता पनि सिर्जना गरिदिइरहेको छ। खास आम रूपमा अझ भन्ने हो भने नयाँ पुस्तामा चाहिँ यस्ता खालका घटनाक्रमहरू, चाहे त्यो सुनकाण्डको होस्, चाहे भ्रष्टाचारको काण्ड होस्, अनियमितताको काण्ड होस्, यी काण्डहरू जसरी सिर्जना भइरहेका छन्, अगाडि आइरहेका छन्, यसले एकातर्फ चाहिँ नैराश्यता सिर्जना गरिदिइरहेको छ। अर्कोतर्फ फेरि एउटा सकारात्मक पाटोबाट हेर्ने हो भने चाहिँ फेरि सरकारले यस्तो खालको घटनाहरूलाई उजागर गर्न खोज्नु भनेको सरकारको तदारुकता पनि हो कि, अथवा सरकारले यसलाई अलिकति चलाखीपूर्ण ढङ्गले पो यसलाई अगाडि बढाउन खोजिरहेको छ कि, अथवा यो नियन्त्रण उन्मुख पो भएको छ कि भन्ने पनि सकिएला। यी र यस्तो विषयवस्तुमा बढी केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी विश्लेषण गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना विश्लेषक हुनुहुन्छ जो प्राध्यापन पनि गर्नुहुन्छ, उहाँ खास गरी कानुनको प्राध्यापक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर ज्ञान बस्नेत आज मेरो पाउनु हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। लामो समयको अन्तरालपछि लामो समयपछि फेरि जोडिएको छु, एकदम धेरै लामो समय भयो। अब सुरुवात चाहिँ यसरी गरिहालौँ, जस्तो अहिलेको पछिल्लो घटनाक्रम, हुन त यस्ता काण्डहरू विगतमा पनि नभएका हुन्, हुँदै पनि आएका हुन्। पछिल्लो पटक चाहिँ जस्तो यो बाँसबारी छालाजुत्ता कारखानाको जुन एउटा घटना आयो, त्यसमा चाहिँ एउटा व्यक्तिले अथवा एउटा कम्पनीले त्यसलाई चाहिँ हडपेको भनेर जसरी आयो र CIB-ले चाहिँ अनुसन्धानको क्रममा एउटा पक्राउ पनि गरेको सन्दर्भ आयो। यो घटना चाहिँ तपाईँ एउटा विश्लेषकको हिसाबले यो घटना चाहिँ सार्वजनिक हुनुमा स्वाभाविक थियो कि अथवा अस्वाभाविक ढङ्गले आयो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? अब यो चाहिँ एक किसिमको अचानकै हो यो, होइन? अचानकै भन्नुपर्छ यसलाई चाहिँ। अब यो नत्र भने यो 42-43 सालको कुरा हो यो त, होइन? झन् अब 35-36 वर्षभन्दा बेसी भइसकेको पञ्चायत छँदैदेखिको कुरा र त्यति बेला भएको घटना र अब यतिको बेला भइसक्यो। 46 सालमा प्रजातन्त्र आयो, पटक पटक सरकार बन्यो, होइन? सारा कुराहरू भए। 10 वर्ष अब हिंसाको राजनीति सर्नु पर्यो, 42-43को आन्दोलन हुँदै अब यो अहिले यो समय आएर अहिले यसरी चलिरहेको अवस्थामा, होइन? अब योभन्दा अगाडि चाहिँ किन आएन? सरकार त यिनीहरू हुन्, होइन? अहिले जुन सत्ता छ नि, अब चलिरहनु भएको छ पुष्पमल दाहालले, उहाँ नै अब तेस्रोचोटि प्राइम मिनिस्टर भइरहनु भएको छ। बाबुराम भट्टराईसम्म गरेर चार पटक त अब उहाँहरूबाटै अब यो नेतृत्व भइसक्यो। 42-43 पछाडि उहाँहरू अब सत्तामा हुनुहुन्छ, होइन? कुनै न कुनै रूपमा सत्तामै अब नजिक अथवा बाहिर अब उहाँहरूकै डाडु पनि सबै उहाँहरूकै हातमा छ अहिलेकै अब सबै साथीहरूको, होइन? त्यति बेला चाहिँ किन आएन? त्यति बेला साथीहरू के गर्दै हुनुहुन्थ्यो, होइन? अहिले फेरि यो अचानक किन भन्ने प्रश्न पनि छँदैछ। तर पनि के भन्दा यसमा चाहिँ जस्तो राजनीतिक स्वार्थ अथवा राजनीतिक ढङ्गले यसलाई चाहिँ त्यो ढङ्गले चाहिँ हेर्न खोजेको अथवा प्रेरित भएको जस्तो त्यस्तो चाहिँ पाउनुहुन्छ तपाईले? अब त्यो चाहिँ अब यो कसरी टुङ्गो लाग्छ भन्ने चाहिँ प्रश्न हो, होइन? अब यो नै फेरि फर्स्ट घटना, यो सार्वजनिक जग्गा मिच्ने खाने, अब सत्ताको नजिक बसेर दोहन गर्ने कुरा यो 77 जिल्लामा छ,
होइन कुनैको स्केल ठुलो होला यो काठमाडौँको जमिन भएकोले महँगो सारा कुराहरू भन्ने छ हरिसिद्धि टायल कारखानाको जति टायलको त्यहाँको 500 रुपियाँ पनि त्यो त प्लटिङ गरेर माफियाहरूले खाइसकेको अवस्था बाल मन्दिरको सर्दु खोलाको राष्ट्रिय निकुञ्जको अब नेपाल ट्रस्टका सम्पत्ति अब तारागाउँ होटेलको होइन अब ती खरबौँ खरब पर्ने जमिनहरू पनि अब त्यतिकै त्यो मुद्दाहरू पेन्डिङमा छ कोही अब कोही पेन्डिङमा छ कोही अख्तियारमा छ कोही अब कुनै मुद्दाहरू अब सरकारले चासोको रूपमा हेरेको छैन यो त नयाँ त होइन होइन र त्यसो हुँदाखेरि अब सबैभन्दा ठुलो कुरो यो कसरी टुङ्गोमा पुर्याउँछ यो सत्ताले इन्टेन्सन के हो यो त हेर्न बाँकी नै छ त्यो संकेत चाहिँ तपाईले देख्नुहुन्छ कि देख्नुहुन्न कि जस्तो यो चाहिँ निष्कर्षमा पुग्छ टुङ्गोमा पुग्छ भन्ने त्यस्तो संकेत अहिलेको सिनेरियो यो 2-3 दिनको सिनेरियो त्यो देखिन्छ अब हिजोको चाहिँ दृष्टान्तहरू सबै कुराहरू हेर्दाखेरि होइन अब भुटानी शरणार्थी ललित निवासको सारा कुराहरू यो जुन ठुला ठुला फाइलहरू अब चाहिँ यो खोल्ने कामहरू भएको छ मुद्दाको भ्रष्टाचारको होइन अब कतिपय जेलमा छन् कसैले अब छुइएको छैन आफ्नो नजिकका अथवा चाहिँ आफ्नो पार्टीभित्रको सत्ताको साझेदारी लेनदेनको आधारमा कसैले बाहिर राखेको छ त्यो ठुला केसरमा पनि कसैलाई भित्र चाहिँ पुर्याइएको छ कसैलाई अब धरोटीमा चाहिँ को अवस्थाहरू छ होइन अब कसैले टच नै भएको छैन भनिसकेपछि अब हो त दृष्टान्त र हिजोको चाहिँ अब परिवेश र चाहिँ अब यो जुन अब नजिरहरू हेर्दाखेरि चाहिँ अब यो पनि टुङ्गोमा पुर्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन होइन यो पनि भित्र विभिन्न किसिमको सत्ता गढाउने होइन अर्कोले धम्काउने हाम्रो त छ नि त होइन एउटा नियममा चल्नुपर्छ है सबैले कानुन अनुसार गल्ती सबैले दण्डित हुनुपर्छ जुनसुकै पोस्टको प्रधानमन्त्री होस् कि अथवा चाहिँ मन्त्री गृहमन्त्री अथवा उच्च प्रशासक जोसुकै भए पनि कानुनभन्दा बाहिर गएर काम गरेको छ सरकारी जग्गा मिचेको छ लुट मचाएको छ भ्रष्टाचार गरेको छ भने छोड्नु हुँदैन कानुन सर्वोपरि हुन्छ भन्ने हिसाब किताबले जाने हो भने त अब दण्डित हुनै पर्थ्यो होइन पर्छ तर त्यो छैन किनकि हाम्रो जस्तो यो घटना जसरी सार्वजनिक भयो सिआइबीले पक्राउ गरेको लगत्तै चाहिँ उद्योग व्यवसायीहरूले एक खालको स्टेटमेन्ट जारी गरे त्यस पछाडि सरकारमै रहेका मन्त्रीहरू विशेषतः त सत्तासीन दलकै कांग्रेस नेतृत्वको मन्त्रीले त एक खालको गृहमन्त्री प्रति एक खालको कटाक्ष गर्नुभयो कि यो खालको यो चाहिँ के एउटै सरकारमा एकै ठाउँमा भएका नेतृत्वहरूमा पनि यो विषयलाई लिएर चाहिँ बाजिनु भने चाहिँ यो दण्डहीनताको पराकाष्ठा हो यो होइन आफूले छुनै नहुने यो देवत्वकरण आफ्नो मान्छेले अपराधै गर्दैन होइन मेरो मान्छे ठिक हो मेरो काम भनेको मेरो दलको आसेपासे नजिकको मान्छेले जोगाउनु हो भन्ने हिसाब किताबले नै मुलुक चलेको छ 30 वर्षदेखि 35 वर्षदेखि होइन जस्तै उदाहरणको लागि अब ललित निवास प्रकरणमा पनि त बाबुराम भट्टराई जी माधव गर्ने सबैभन्दा माथिको हो नि त होइन निर्णय गर्ने उनीहरू होइन खाने उनीहरू के हो माथि उनीहरूलाई चाहिँ विशेष अब चाहिँ मुद्दै नचलाइने बयान लिँदाखेरि पनि विशेष तरिकाले घरमै गएर चाहिँ गर्नुपर्नेदेखि लिएर अब सारा कुराहरू राज्यको संयन्त्रै उनीहरूको कोठामा पुगिदिनु पर्ने कुराहरू पनि त हामीले हेऱ्यौँ नि त अनि यही त हो नि हो त अब अहिलेको पनि अब त्यस्तै कुराहरूबाट गाइडेड छ कि करिब कसैले साइजमा ल्याउनको लागि कसैलाई तर्साउनको लागि भन्ने हिसाब किताब त्यो कुराबाट पनि सरकारको स्टन्टबाजी मात्रै हो कि अब स्टन्टबाजी भन्दा नि अब यो पक्राउ चाहिँ परेको छ तर यसको अन्त्य कसरी हुन्छ ललित निवास प्रकरणमा जस्तै अहिले अब उहाँले अब मुख्य खतुकीले भनिसक्नु भएको छ विनोद चौधरीको भाइले अब जो अहिले रिमान्डमा हुनुहुन्छ 3 जना होइन अब विनोद चौधरी पनि यसमा चाहिँ संलग्नता भन्ने कुरा कहीँबाट छैन त्यो सबैतिर आइरहेको छ त्यो कम्पनीको सबैभन्दा नजिकको अब त्यति बेला उहाँकै नाममा गएको सम्पत्ति भन्ने कुराहरू छ होइन उहाँ किन बाहिर यो पनि प्रश्न छ कि कसो भनिसकेपछि अब दाइको ठाउँमा भाइलाई किन भन्ने खालको प्रश्न पनि आएको छ नि त छैन र भनेपछि अब हिजो ललित निवास प्रकरणमा जसरी अब केहीलाई अब टच नै भएन अब केहीले चाहिँ जग्गा फिर्ता गरेर चाहिँ अब त्यो सवाल पनि मैले जोड्न खोजिरहेको थिएँ जस्तो उहाँ हिरासतमै रहँदैखेरि पनि उहाँको एउटा स्टेटमेन्ट उहाँको चाहिँ के आएको छ भने यदि यो चाहिँ कानुनी रूपले चाहिँ गलत हो भने म फिर्ता गर्न तयार छु भन्नुको त्यो तात्पर्य के हो अब त्यो तात्पर्य भनेको अब गल्ती गरेको खाएँ होइन अब कानुनमा त त्यो हुन्छ कि हुँदैन किन त्यो त अब तपाई कानुनको एउटा प्राध्यापक भएको हिसाबले मेरो जिज्ञासा अब त्यसको अर्थ भनेको लुटपाटमा म चाहिँ अब संलग्न थिएँ म फिर्ता गरिदिन्छु हैन मैले चोरेकै हो होइन लुटेर खाएकै हो सार्वजनिक सम्पत्ति कब्जा गरेकै हो विभिन्न सेटिङमा यो गरेकै हो भन्ने कुरा स्वीकृति हो तपाई हामीले अब मान्छेको एउटा भनाइ के छ भने नि मान्छेको सम्पत्ति जहाँ छ नि उसको मन धन तन सबै त्यही हुन्छ मान्छेको जीवन पछाडिको उसले सबैभन्दा पहिले चाहिँ माया गरेको सम्पत्ति नै हो क्या त्यो छ नि त भन्छ दुःख गरेर कमाएको सम्पत्ति त मैले यसो दुःखजिलो गरेर कमाएको सम्पत्ति 10 नङ्ग्री गरेर कमाएको सम्पत्ति होइन कसैले पनि त्यो लिन्छ भने हामी फिर्ता गर्न तयार हुन्छौँ त तपाई नै तयार हुनुहुन्न म पनि तयार हुन्न किनकि दुःख गरेको सम्पत्ति कसैले लुटेर ल्याएको यो कमाएको हो परिश्रम गरेर कमाएको मेरो सम्पत्ति हो भन्ने हिसाबको एउटा चिज जुन छ नि त्यो हामी छोड्न तयार छौँ त
हाम्रो सम्पत्ति यसमा हाम्रो कानुनले जस्तो कानुनले चाहिँ के भन्छ, तपाईँ एउटा कानुनको प्राध्यापक, कानुनको एउटा विज्ञ पनि भएको हिसाबले अहिले अरुण चौधरीले जुन खालको स्टेटमेन्ट दिनुभयो त्यो भनेको उहाँले उन्मुक्ति पाउने त्यो अवस्था हो कि होइन? कानुन हो त, कानुन अनुसार त्यो त अब जस्तो उहाँले फिर्ता गर्यो भने उन्मुक्ति हुँदैन। त्यो त कानुन अनुसार त अब चोरेको सम्पत्ति, लुटेको सम्पत्ति, अब यो सब मैले लुटेकै हो, चोरेकै हो होइन, भ्रष्टाचार गरेकै हो, भ्रष्टाचार गरेको सम्पत्ति मैले खाएको छैन, जहाँबाट ल्याएँ त्यो फिर्ता गरिदिन्छु, मलाई उन्मुक्ति देऊ भनेर त पाउने कुरो अपराध त अपराधी नै हो। विगतको एउटा नजिर जस्तो देखियो नि, जस्तो ललिता निवास जग्गा प्रकरणमा विष्णु पौडेलको सन्दर्भमा पनि करिब यस्तै खालको यो बाई मिस्टेकली यस्तो भयो, म चाहिँ त्यो फिर्ता गर्छु भनिसकेपछि अब अहिले खास एक हिसाबले सामान्य जस्तो भइरह यो उहाँकै आशयले अथवा यो त्यही नजिरलाई पो उहाँले फलो गर्न खोज्नु अब हो त्यो नजिर यसो अब सधैँ अब त्यो तरिकाले पनि जानु सकिँदो रहेछ भन्ने किसिमको खराब नजिर चाहिँ हाम्रो सत्ताधारीहरूले बसाएकै हो। सत्ताको लेनदेनमा जे गरे पनि हुन्छ, आफ्नो आसेपासेले सम्पत्ति फिर्ता गरेर चाहिँ अब उन्मुक्ति दिने जुन खालको एउटा नजिर बसाइयो होइन। अब त्यो त अब मुद्दै नलाग्ने भन्ने कुरा त छैन। अहिले पनि हामी फाइल खोल्न सक्छौँ यदि कानुनको शासन चाहिँ भोलि चाहिँ अब टुरुली चाहिँ यो चाहिँ लागू हुन्छ। एउटा चाहिँ अब अकाउन्टेबल एउटा चाहिँ सत्ता चाहिँ निर्माण भएको दिन विष्णु पौडेल त के अब त्यो बगल भए पनि अब कानुनले छोड्दैन, हामी छोड्नेवालै छैन। भविष्यबाटमा त विष्णु पौडेलको फाइल पनि पक्कै पनि खुल्छ, किनकि त्यो त मुद्दा नचलाएको पो त, मुद्दा नचल्ने थिएन नि त। सत्ताको लेनदेन र आफ्नो पार्टीको आसेपासे अथवा विभिन्न कारणले शक्तिको चाहिँ साझेदारी नजिकको भएको कारणले गर्दाखेरि विष्णु पौडेल सहित र सर्वोच्चको एउटा चाहिँ बहाल अहिलेको न्यायाधीश होइन, उहाँ पनि अब नाम किन लिनु भनेपछि दुईजनाको चाहिँ अब सम्पत्ति त्यहाँको सम्पत्ति फिर्ता गरेपछि उन्मुक्ति पनि जुन खालको त्यो बन्यो त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र दण्डहीनताको त्यो पराकाष्ठा थियो होइन। यदि त्यो खालको गलत एउटा प्रक्रियागत हिसाबले गलत भएको छ भने म त्यो फिर्ता गर्न तयार छु भनेर उहाँले त्यहाँ उन्मुक्तिको बाटो उहाँले त्यो खोज्नु भएको हो कि उन्मुक्ति हुने सम्भावना कति? अब उन्मुक्ति हुने सम्भावना त हिजोको त्यो दृष्टान्त उदाहरण अब हामीले पेश गरिसक्यौँ होइन। जस अब त्यो विष्णु पौडेल सहितको अब ललिता निवास प्रकरणको कुरालाई लिने हो भने त अब त्यसैलाई फलो गरेर जाने चाहिँ परिपाटीको हो भने त उन्मुक्ति भइ नै होइन। तर पनि अब त्यो के भन्दाखेरि त्यसको मतलब चाहिँ उन्मुक्ति होइन कि त्यो मुद्दै नचलाइसकेपछि त उन्मुक्ति कसरी भन्ने? मुद्दा त जिउँदो छ नि त। विष्णु पौडेलको मुद्दा सकिएको छ र त्यो त भोलि चाहिँ फाइल खोलिन सक्छ, अदालतमा फेरि फेस गर्नुपर्ने हुनसक्छ, सारा कुराहरू छ नि त। तर कानुनको शासन एकदम तत्कालको लागि माफी जस्तो राजनीतिक सत्ताको लेनदेनमा कानुन मिच्ने काम यहाँ संविधान त मान्दैन, सामान्य कानुन कसले मान्छ र? फेरि उहाँहरूलाई कसले ठुलाबडाको लागि के कानुन हुन्छ र होइन? अनि जुन खालको चाहिँ उहाँले चाहिँ अब गर्नुभएको छ अहिले चाहिँ अब यो सम्पत्ति फिर्ता गरिदिनु तयार छु, त्यसको अर्थ के भन्दाखेरि बदमासी गरेकै भने स्वीकार त एउटा पुष्टि नै भइसक्यो र अब यसको चाहिँ भविष्यबाटमा अब यसको छानबिन अझ अब फर्दर कसरी हुन्छ? अब सिआइबीले चाहिँ अब ठगी र चाहिँ कृत्यमा चाहिँ अगाडि बढाएको छ, भोलि सङ्गठित अपराधका चाहिँ अब कुराहरू पनि आउला त्यो कुराहरू होइन। अब अख्तियारको चाहिँ कुराहरू छन् यसमा, त्यति बेला अख्तियारको चाहिँ अब दुरुपयोग भएको छ होइन। यो त्यो सम्पत्ति त अब त्यतिकै त्यो जुन त्यो बासबेर कम्पनीले त्यो हाम्रो त्यो उसले त्यो संस्थाले त्यतिकै हस्तान्तरण गर्ने कुरा पनि थिएन। त्यति बेला अब मालपोत चाहियो, सारा कुराहरू चाहियो होइन। अब त्यसमा संलग्न भएको कर्मचारी अब अरू चाहिँ अब पोलिटिसियन पनि यसमा चाहिँ हुनसक्छ, अरू व्यापारी हुनसक्छ होइन। भनेपछि अब हो त्यो कुराहरू पनि भोलि चाहिँ अब खोजी गर्ने काम होला होइन। र भनेपछि यसमा अहिले जस्तो कानुनको मैले फेरि पनि त्यहाँ जोड्न खोजिहालेँ कि जस्तो सिआइबीले चाहिँ जुन कानुन लगाउन खोजिरहेको छ, जुन अपराध भनेर चाहिँ त्यहाँ इङ्गित गर्न खोजिरहेको छ, कसूरको कुरा गरिरहेको छ, यो कसूर चाहिँ वास्तवमा कतातिर निर्देशित हुन्छ, कस्तो निर्देशित हुन्छ? कानुन त चाहिँ अहिले चाहिँ अब ठगी र चाहिँ अब कृत्य भन्ने छ, त्यसमा अरू अनुसन्धानको बाटो भनेको अब सङ्गठित अपराधको कुराहरू भविष्यबाट अख्तियारले त्यसमा खुल्न सक्छ। अख्तियारले त्यसलाई चासो दिन सक्ने अवस्था हो कि? अख्तियारमा 15 महिनादेखि चाहिँ पेन्डिङमै छ नि। अख्तियारको चाहिँ उसले चाहिँ गर्न नसकेर कुनै दबाब आएर अथवा त्यहाँ यो अख्तियार भने खारेज गरेर नयाँ सुरु गर्नुपर्छ भन्छु म त। अख्तियारमा पनि होइन, 15 महिनादेखि त्यहाँ चाहिँ मुद्दा पेन्डिङमा छ। यो एकदम हामी गर्दैछु भन्ने तर काम नगर्ने, त्यहाँबाट नगरिसकेपछि अब सिआइबीले चाहिँ यो चाहिँ 3 महिनादेखि चाहिँ गरिसकेपछि यो अहिले आएको कुरा हो। त्यो अख्तियारमा पहिले थियो 43 सालको कुरा भने अहिलेसम्म यो सबैलाई थाहा छ यो कुरा, त्यसलाई पेन्डिङमै राखियो होइन। त्यसलाई त्यहाँ त सबै अब दराजमध्ये राखिसकेपछि अब त्यो सिद्धिको त्यहाँ चाहिँ अब यो परिस्थिति, यो सिनेरियो यस्तो लामो समयदेखि चाहिँ यो अगाडि बढिरहेको तर यो प्रक्रियामा अथवा कारबाहीमा अगाडि बढ्न नसकेको अवस्थामा सिआइबी एउटा इन्स्टिच्युटले
यो हात हाल्दैमा यो अब टुङ्गिन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने त्यसो त अब यो त अब अख्तियार एउटा छुट्टै पाटो छ हैन अख्तियारको दुरुपयोग बसाएर भ्रष्टाचारका कुराहरू त्यहाँबाट हेर्ने हो अब ठगी र कृत्य सम्बन्धी यतापट्टिबाट गर्यो हैन अब यो नै अन्त्य त होइन किनकि अब न्याय भन्ने कुरा समग्र चाहिँ अब राज्यको माथिल्लो लेभलदेखि तलसम्मको समग्र एउटा ग्रान्ड प्रोजेक्ट हो न्याय भन्ने कुरा चाहिँ यसमा चाहिँ अख्तियारले किसिमको फाइल तयार गर्छ अभियोजन गर्छ त्यसपछि सरकारी कार्यालयमा पुग्छ हैन अब त्यस पछाडि मात्रै अब के कति गरेर त्यहाँबाट फाइनल चाहिँ अब निर्कुल भइसकेपछि अनि अदालतमा दर्ता हुन्छ यो त एउटा लामो प्रोसेस हो अब सिआइबीले पनि आफै फैसला गर्ने होइन अख्तियारले पनि होइन यो सरकारी वकिलको कार्यालय पनि होइन तपाईले नि होइन मैले पनि होइन भोलि गर्ने निकायको त अब यो अदालतमा दर्ता भइसकेपछि फेरि यो एकदमै लामो प्रोसेसमा जान्छ त्यसमा बस परि हुन्छ सारा हुन्छ फेरि चलखेल हुन्छ अब त्यहाँ होइन अब यसो छ भोलि अब न्यायालयभित्र अब त्यो सारा कुरा हामीले देखि बुझिआएकै जानेकै हो नि 3 दशकदेखि यहाँ के चल्छ भन्ने कुरा र सँगसँगै अब सिआइबीले चाहिँ अब दाबी गरेको कुराहरूलाई भोलि अब यता चाहिँ सरकारी कार्यालय चाहिँ अस्वीकार गरेर नयाँ चिज पनि गरिदिन सक्छ होइन अब त्यो अब त्यो भयो भने चाहिँ जस्तो यस्तो अलिकति एउटा जस्तो हाम्रो नेपालमा भएका यस्ता अनुसन्धान गर्ने निकायहरूको मोरल चाहिँ उनीहरूको डाउन हुँदैन भने यदि यस्तो खालको गतिविधि एउटा तहमा उनीहरूले अनुसन्धान गर्छन् त्यो अनुसन्धानलाई विभिन्न ढङ्गले चाहिँ त्यसलाई फेलियर बनाउन पनि लागिरहेको हुन्छ विभिन्न संरचनाहरू लागिरहेको हुन्छ राजनीतिक ढङ्गले अरू ढङ्गले भनेदेखि यस्तो संरचनाहरू मोरल रूपले उच्च मनोबलका साथ काम गर्न सक्छ अब हाम्रो चाहिँ यो राज्य एक किसिमको असफल भइसकेको अवस्था हो होइन यो कुनै पनि पछिल्लो घटना कुरा गर्ने भने त्यहाँ एयरपोर्टकै कुरा आयो विमानस्थलमा एउटा प्रहरी कुटिँदाखेरि उल्टो प्रहरी माथि कारबाही भएर त्यहाँका नेतृत्वले राजीनामा दिनुपर्ने अवस्था अनि एकदमै यो चाहिँ भयानक अब यो संस्था होइन कुनै पनि संस्था त्यसले उचित पुष्टि गर्न सकेको छैन संविधान त एकदमै राम्रो क्लिन देखिन्छ कति राम्रो होइन अख्तियारको काम यस्तो यस्तो भन्ने छ मानवाधिकार आयोग यस्तो न्यायपालिका यस्तो भन्ने छ सिआइबी यस्तो भन्ने छ पुरा छ नि तर होइन नियम त छ नि त तर व्यवहारमा अब सम्पूर्ण यो राजनीतिक भागभण्ड यो राजनीतिको चाहिँ अपराधीकरण जुन भइरहेको छ नि यसको कारक तत्त्व यही नै हो माथि पोलिटिक्स माथिको नै अब क्लिन नभइसकेपछि सत्ताको लागि जस्तो सुकै हरकत पनि गर्ने खालको मनोग्रन्थीबाट हाम्रो सत्ताधारी प्रतिपक्ष होस् कि सत्तापक्ष होस् कि अरू नयाँ भनेका हुन् कि होइन अब त्यहीबाट गाइडेड भएको हुनाले यो अवस्था आएको र कुनै पनि संस्था विश्वास लायक छैन डिस्ट्रस्ट एकदमै जनविश्वास गुम्दै गएको अवस्था र यो जनविश्वास गुम्नु भनेको एक किसिमको यो चाहिँ कस्तो भन्छ भने यो चाहिँ असफल राज्य चाहिँ असफल उन्मुख छ है भन्ने एउटा इन्डिकेटर समेत हो होइन न्यायपालिका जस्तो छैन अब पार्लियामेन्ट जस्तो छैन अब यी सबै विषयवस्तुलाई एउटा एंगलबाट हेर्दाखेरि आशा गर्ने कम मात्रै ठाउँहरू यहाँले भन्दै गर्दाखेरि यो पछिल्लो समयमा जस्तो सरकारले 1 वर्षको बीचमा उसले आफूले जारी गरेको एउटा आफ्नो प्रगतिको कुरा गर्ने हो भने चाहिँ सरकारले धेरै राम्रो कामहरू गरिरहेको छ भनेर सरकारले भनिरहेको पनि देखिन्छ उसले एउटा उन्मुख के चाहिँ त्यस्तो हामीले बाहिरबाट हेर्दाखेरि बाहिर रूपमा हेर्दाखेरि पनि केही सकारात्मक कामहरू इनिसिएटिभ चाहिँ लिन खोजेको जस्तो चाहिँ देखिन्छ त्यो यो चिजहरूले चाहिँ कतै त्यो एउटा चाँदको घेरा भने जस्तो एउटा आशाको केन्द्र किरण चाहिँ त्यहाँ देखिन्छ कि त्यसरी चाहिँ हेर्न सकिन्छ अहिले यो 1 वर्षको कुरा गर्दा 1 वर्षको कुरामा केही न केही अब यो ठुला फाइलहरू अब मुद्दा ओपन त भएको देखिन्छ ओपन भएको र अब करिब अब यो यसलाई त सकारात्मक मान्नु पर्यो अहिले अब जुन त बाँसबारी अब त्यहाँको जग्गाको पनि यो सकारात्मकै मान्नुपर्छ होइन भनेपछि यो काम अपराध र चाहिँ अब कुकृत्य जहिलेसुकै गरेको होस् उन्मुक्ति हुँदो रहन्छ है भन्ने कुराको त्यसले अब एक किसिमको बाटो त खोलेको छ नि त होइन भनेपछि अब 2043 सालदेखि हुँदै आएको जुन अहिले यो काम चाहिँ अहिले आएर फाइल खोल्नु भनेको होइन न्याय त मर्दैन अपराधै हुन्छ जुनसुकै पोस्टको भए पनि अब त्यो चाहिँ उन्मुक्ति हुँदैन है भन्ने एउटा नयाँ खालको मेसेज चाहिँ अब पक्कै पनि गएको छ होइन यसलाई कन्टिन्यू गर्नुपर्छ यसलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ टुङ्गोमा पुर्याएको कुरामा मात्रै फेरि जी हुन्छ भोलि अब टुङ्गोमा पुर्याउनको लागि चाहिँ जस्तो तपाईले चाहिँ के देखिराख्नु भएको छ कि जस्तो अहिलेको नेतृत्व वर्तमान प्रधानमन्त्री आफै चाहिँ कतिको दबावमा हुनुहुन्छ अब उहाँलाई त पक्कै पनि अब सत्तासँगको दबाव होला होइन फेरि उहाँ अब विनोद चौधरी अब यो चाहिँ एकदमै ठुलो चाहिँ अब पावरफुल व्यक्तित्व अहिले त मनी स्पिक्स भनिन्छ होइन उहाँ अब राजावादी हिजो 43 सालमा धीरेन्द्र शाहको नजिकको दरबारको नजिकको त्यहीँबाट पाइला हाल्दै गएर पछि अब माओवादी बन्नुभयो माओवादीमा चाहिँ अब माओवादी दकालमा चाहिँ बेङ्गल उठेको पैसाहरू चाहिँ कहीँ अब प्रयोग पनि उहाँकै तर्फबाट त्यहाँ बोकेको छ है भन्ने किसिमको भाष्य पनि त आएको छ नि बजारमा त्यो मेरो होइन कि त्यो खालको चाहिँ होइन
अब चाहिँ उहाँले त्यो भरियाको काम पनि गर्नु भन्ने किसिमको पनि आएको छ। अब त्यो मिडिया कति सत्य छ, भोलि आउला यो सत्य तथ्य के हो भन्ने कुरा। त्यस पछाडि माओवादी बन्नुभयो, त्यस पछाडि अब एमाले बन्नुभयो होइन। एमालेबाट फेरि अहिले काङ्ग्रेसबाट चाहिँ अब यो प्रतिशत यो अब निर्वाचन भएर होइन अहिले अब काङ्ग्रेसको अहिले अब यो सत्ताको सबैभन्दा ठुलो टेको भनिने अब काङ्ग्रेसको चाहिँ अब उहाँ चाहिँ अब मान्छे अब सांसद जस्तो अब पोस्टको मान्छे पनि हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि पक्कै पनि यसमा त अब दबाब त हुने नै बनी होइन। दबाब भन्नुको मतलब अब दबाब सँगसँगै त्यसको प्रभाव पनि प्रभाव पनि पक्कै पनि पर्छ। त्यही हुनाले त यो एक किसिमको चाहिँ त्यही प्रभाव पर्ने देखिएर नै कतै यो चाहिँ एउटा चाहिँ यो बार्गेनिङ टुल्सको रूपमा चाहिँ प्रयोग त गर्दै छैन अहिलेको सत्ताले, अहिलेको प्रधानमन्त्रीले। लेनदेन त भित्र हुँदै छैन, यस्तो यस्तो गरेर भने यस्तो यस्तो गरिदिन्छु होइन, मेरो विरुद्धमा बोल्ने टेकोको काम गरिराख्नुपर्छ तपाईँहरूले भन्ने हिसाब किताबको धम्की हो कि त्यो त एकदमै महत्त्वपूर्ण होइन। भने चाहिँ यहाँ अब यतापट्टि छुएर अब छोरी कुटेर बुहारी तर्साउने भन्ने हाम्रो चाहिँ अब खान्छ पुरानोको आद छ होइन। अब हो त्यो किसिमले चाहिँ उता चाहिँ अब नेपाली काङ्ग्रेस संस्थापन पक्षभित्रको चाहिँ त्यहाँ पनि ठुल्ठुला भ्रष्टाचारको कुराहरू आएको छ नि त होइन। अब यसमा देउबाकै कुराहरू होला, उहाँको परिवारभित्रको कुराहरू होला, अरू कुराहरू होला होइन। अब आर्जु राणाको चाहिँ अब कुराहरू होला, आएकै छैन त कुराहरू त होइन। अब यो शरणार्थी अनुमति दिएको भन्ने चाहिँ अब आरोपहरू पटकरमा खेप्नु परेको छ। बालकृष्ण खाँडले चाहिँ यतापट्टि चाहिँ अब भए पनि पक्राउ गरे पनि होइन। अब मन्जु खाँडको कुराहरू सारा कुराहरू छ। अब त्यो त्यतासम्म पुग्छु नि हामी फेरि भन्ने किसिमको अब त्यो पनि होला होइन। र यो एउटा सत्ताकै चलखेलको रूपमा चाहिँ एउटा बार्गेनिङ एउटा चाहिँ पोइन्टको रूपमा बार्गेनिङ टुल्सको रूपमा नै आएको हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ होइन। त्यसो हो भने चाहिँ अब यो अबको केही समय पछाडि तपाईँले यो अहिले प्रकरणहरू भनेको बिस्तारै सेलाउँदै जान्छ भन्ने नै हो संकेत। अब यो जग्गा फिर्ता गरिसकेपछि डिसमिस भयो भन्ने हिसाब किताब त्यसरी जान्छ होइन। त्यो त त्यसरी आइसक्यो। अब यिनीहरू अब यो सत्ताको चलखेलभित्र कस्तो हुन्छ होइन। अब देउबा अब एकदमै अब शान्तसँगले बस्नु भएको छ होइन। अब उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसको अब सभापति शान्त, उहाँ चाहिँ मौन होइन। अब केहीले बोले पनि उहाँ मौन हुनुहुन्छ भनिसकेपछि भित्र अब के पाक्दैछ अब यो छुट्टै कुरा हो। र यसो हेर्दाखेरि यो अदालतसम्मै पनि अब नपुर्याउने अवस्था आउँछ कि होइन। अब जमिन फिर्ता गरेर एउटा चाहिँ अब राजनीतिक निर्णय गरेर टाकटुक पर्ने सम्भावना पनि हुन्छ। तर अब आशा गरौँ कि यो चाहिँ एउटा टुङ्गोमा पुग्नुपर्छ। प्रोपर रूपमा चाहिँ फर्दर इन्भेस्टिगेसन हुनुपर्छ। संलग्नताहरू को छन् होइन। 3 जना मात्रै पक्राउ परिएको अवस्था छ। विनोद चौधरीहरूको समेत अब चाहिँ हतकडी लाग्नुपर्ने हो कि छानबिनको दायरामा त ल्याउनु पर्यो नि त होइन। सबैभन्दा ठुलो संलग्नता उसैको देखिन्छ अहिलेसम्म। भाइलाई किन भिक्टिमाइज गरियो भन्ने कुरा, भाइले पनि दाइको कार्यालयमा होइन भनेर बोलेको भन्ने कुराहरू आएको छ। त्यहाँ चाहिँ बयान दिने क्रममा होइन मेरो यसमा ऊ छैन, दाइको कारणले यस्तो भएको भन्ने किसिमको अब त्यस्तो कुराहरू पनि मिडियामा आएर सत्य तथ्य कति हो अब कुराहरू खुल्दै जाला। त्यति बेलाको कार्यकारी प्रमुख त्यो संस्थाको होइन। अब उहाँ पनि चाहिँ अब पक्राउ गर्नु भएको छ, अजित नारायण सिंह थापा होइन। अब सूर्यबहादुर थापाको उहाँ चाहिँ अब भाइ हुनुहुँदो रहेछ होइन। अब यो तरिकाले सबैले मिलेजुली खाने मिलेर गर्ने परिपाटी उहिलेदेखि नै चल्दै आएको रहेछ होइन। तर के भन्दाखेरि यसलाई टुङ्गोमा पुर्याउनु पर्छ, अपराधीलाई छुट्नु हुँदैन। यो जमिन मात्रै होइन कि अघि मैले सुरुमा भने उदाहरण दिएर त्यो अब त्यो ठुला फाइलहरू खोल्नुपर्छ। अब गृहबन्धु टी स्टेटका अब त्यो सम्पत्तिको कुरा छ, राष्ट्रिय निकुञ्जको कुराहरू, हरिसिद्धि अब 500 रोपनी बाल मन्दिरको कुरादेखि लिएर नेपाल ट्रस्टका अब नेपाल अब राजा वीरेन्द्रका सम्पत्तिहरूको चाहिँ पनि अब एकदमै दुरुपयोग भइरहेको होइन। कौडीको भावमा चिलाएर चाहिँ खाने कामहरू भइरहेको छ। यो 77 जिल्लामा यो चाहिँ तलदेखि माथिसम्म जमिन सरकारी जमिन मिचेर यो राजनीतिक पहुँचको आधारमा व्यापारीको आडमा होइन यसरी खाने कामहरू भइरहेको छ। अब यसको चाहिँ अब अन्त्य गर्नुपर्छ र सरकार कसैले पनि यसमा चाहिँ अब खुट्टा कमाउनु हुँदैन। विशेष गरी अब गृहमन्त्रीले अब राम्रो गर्नुभयो भन्ने कुरा पनि आएको छ यसमा। त्यो चाहिँ अप्रिसिएट गर्न सकिन्छ, एकदमै आठ गरेको भन्ने कुरा छ। र अब सिआइबीले पनि अब एकदमै आठ गरेर अगाडि बढाएको। अहिलेको सिआइबीको नेतृत्व किरण बजाजजी अत्यन्तै अब चाहिँ अब एकदम नेतृत्व राम्रो छ। एकदम डराउनु हुन्न, खुट्टा कमाउनु हुन्न उहाँले भन्ने किसिमको पनि कुराहरू आइरहेको छ। अब यो एउटा व्यक्ति एउटा संस्थाले यो चाह्यो भने कति गर्न सक्छ होइन, धेरै गर्न सक्छ भन्ने चाहिँ उदाहरण पनि हो नि त होइन। भनेपछि यसलाई टुङ्गोमा पुर्याउनु पर्छ, अपराधीलाई कारबाही हुनुपर्छ। र एउटा न्याय भनेको एउटा ग्रान्ड प्रोजेक्ट समेत भएको हुनाले सिआइबी सरकारी कार्यालयदेखि लिएर भोलि न्यायपालिकाले समेत यसमा आँट गर्नुपर्छ र सबैले मिलेर यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर न्याय स्थापित हुनुपर्छ भनेर चाहिँ यो मेरो यो डिमान्ड पनि हो। र यो म यसरीलाई चाहिँ मैले यसरी हेरेको छु। र जस्तै यतापट्टि छ नि, जस्तै अब कति अघि मैले अख्तियार कति निकम्पा होइन यो 15 महिनासम्म त्यहाँ चाहिँ पेन्डिङ बस्छ, कहिले अगाडि ल्याउन फाइल सिआइबीले गर्नु पर्यो भनेर मैले भने। त्यस्तो खालको चाहिँ अब निकम्पापन पनि
हामीले देखाउनु हुँदैन। हरेक निकायले आफ्नो तरिकाले काम गर्नुपर्छ। सरकारी वकिलको कार्यालय पनि अब कस्तो भन्नुहुन्छ भने जस्तै बालकृष्ण खाड 30 लाख धरोटीमा अस्ति चाहिँ छुट्नुभयो होइन, अब उच्चले छुटाइदियो भनेपछि सरकारी वकिलको कार्यालय त फर्दर चाहिँ सर्वोच्चमा जानु पर्थ्यो होइन। सर्वोच्चमा नगएर त्यतिकै त्यसलाई डिस्मिस गरेर पेन्डिङमा राख्ने कामहरू पनि भएको छ। त्यस्तो खालको चाहिँ राष्ट्र विरुद्धको अपराध, संविधान विरुद्धको अपराध, जनताको विरुद्धको अपराध पनि त कुनै संस्थाले गर्नुहुन्छ? त्यो संस्थाको औचित्य छ कि छैन भन्ने कुरा पनि हो नि त होइन। सरकारी कार्यालय अस्ति के गर्नु पर्थ्यो, त्यो धरोटीमा छुटेकै भोलिपल्ट चाहिँ माथि सर्वोच्चमा चाहिँ पुनर्विचार जानुपर्ने अवस्था थियो, जानु पर्थ्यो, त्यो हैसियत राख्थ्यो। तर त्यतिकै नगएर कसको अब कुनै डर त्रासमा हो कि दबाबमा आएर हो कि होइन, अथवा चाहिँ के कारणले हो किन यो पेन्डिङमा राखियो, अथवा किन अहिलेसम्म त्यो उच्चको चाहिँ फैसला विरुद्धमा धरोटीमा छुटाउने चाहिँ बालकृष्ण छुटायो नि, त्यसको विरुद्धमा माथि किन पुनर्मतदान गर्न भन्ने प्रश्न त नेपाली जनताले गरिरहेछ, हामी पनि वाच गरिरहेछौँ होइन। यस्तो यस्तो दुर्भाग्यपूर्ण कामहरू चाहिँ हुनु हुँदैन र सबैले आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ। यसमा अब तपाईसँग अब तपाईँ कानुनको एउटा प्राध्यापक भएको हिसाबले म फेरि अब अर्को एउटा प्रकरण, खास गरी पछिल्लो समयमा एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको भनौँ अथवा केही आश भएको युवाहरूले अलि बढी आश गरेको शक्ति, राजनीतिक शक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको जुन विषय उठ्यो अहिले पछिल्लो पटक, यद्यपि यो अहिले चलिरहेको पनि छ। अहिले भर्खरै पनि अब पीडितहरूले, सहकारी पीडितहरूले चाहिँ उहाँको विरुद्धमै पनि उजुरी दिन खोज्दाखेरि प्रहरीले लिन नमानेको घटनाहरू पनि आएको छ। अब यो प्रकरण जसरी आएको छ, यो प्रकरण आफैमा चाहिँ यसले के सन्देश दिन खोजिरहेको देखिन्छ समग्र हेर्दाखेरि चाहिँ? त्यही त यो चाहिँ अब यो जस्तो एउटा आश गरेको व्यक्ति अथवा आश गरेको एउटा शक्ति हो नि त एकदम होइन, त्यो शक्तिलाई चाहिँ यो इन्टेन्सनली कसैले त्यहाँ चाहिँ त्यो फसाउन खोज्दैछ अथवा उहाँ आफै चाहिँ त्यसमा उहाँको इन्टेन्सन नै खराब छ के? यसमा फसाउने कुरा होइन, किनकि सहकारी प्रकरणमा ग्यालेक्सीको कुरा गर्नुभएको हो भने त्यसमा अब रवि लामिछाने होइन राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको स्पष्ट सङ्लग्नता देखिन्छ। उहाँ त्यहाँ जागिरे मात्रै हुनु नथ्यो, सेयर होल्डर हुनुहुन्थ्यो, त्यहाँ लेनदेन थियो, सारा थियो होइन। त्यो अन्जान उहाँले कति कुराहरू त्यसरी भनिराख्नु भएको छ। त्यति बेला उहाँले ठुला ठुला कुरा गर्नुभयो, भ्रष्टाचारको विरुद्धको पर्दाफासहरू गर्नुभयो, सारा कुराहरू गर्नुभयो, तर आफै नै अब जागिर खाएको, आफै नै ओनरसिप जस्तो भएको कम्पनीको कुरा उहाँले बाहिर ल्याउनु भएन। त्यस्तो किसिमको दलदलमा उहाँहरू काम गर्नुभएको छ उहाँले भन्ने देखियो त होइन। 16 अर्ब रुपियाँ चाहिँ अब गरेर अब जीबी राई अहिले अब कता फरार कसले लुकाएको छ होइन। अब रवि लामिछानेलाई त थाहा हुने कुरा भइहाल्यो यो होइन, उहाँले पनि यो पर्दाफास गर्नु पर्यो यो कुरा, उहाँले थाहा हुँदैन त। हिजोको चाहिँ आफ्नो चाहिँ उहाँले त पक्राउ गरेर खोइ त भनेपछि अब उहाँलाई थाहा छ यो कुरा। अब यो ठुला सत्ताधारीलाई थाहा छ यो कुरा। सहकारी भनेको एउटा मान्छेको मात्रै कुरा होइन नि त, एउटा जीबी राईको मात्रै कुरा होइन, यो रवि लामिछानेको कुरा होइन कि यसमा चाहिँ अब झन् 10,000 भन्दा बेसी चाहिँ अब चाहिँ ग्राहकहरू होइन, गरिब दुःखीले गरिखाने मान्छेको सम्पत्तिको कुरा छ। त्यसमा फेरि ओनरसिपको एउटा भए पनि लगानी सबैको होला, भागभण्डा रविदेखि लिएर अब माथि सबै अब सत्ताधारी होइन, अब एमाले काङ्ग्रेसका अब ठुल्ठुला नेताहरू कार्यकर्ता सबैमा पुगेको होला होइन। सहकारीको चाहिँ ओनर अब राम्रो शिक्षा, स्वास्थ्य, सहकारी देखेर हस्पिटल, स्कुल कसको त अहिले त पार्टीकै कार्यकर्ताको, पार्टीकै नेताको होइन र होइन। यो मुलुकै सिनेटरमा चलेको छ नि त भनेपछि जीबी राईले अहिलेसम्म किन पक्राउ पर्दैन होइन। रेड क्रस नोटिस जारी गरेको छ, तर त्यो फलोअप कहाँ पुगेको छ खोइ, हामीले सूचना दिनुपर्छ कि पर्दैन, जनताले यो थाहा पाउनु पनि अधिकार छ कि छैन होइन। भनेपछि के भन्दाखेरि कसले कहाँ लुकाएर राखेको छ, के हो कसो हो, अब यो कुराहरू हुन्। जीबी राई चाहिँ जस्तो तपाईँको अनुमानमा नेपालमै कसैले संरक्षण गरिरहेको छ कि? किनकि यो बाहिर गएको कुरा कसैलाई थाहा छैन। एयरपोर्टमा रेकर्ड हुनु पऱ्यो, कतै उडेर गएको केही रेकर्ड हुनु पऱ्यो, सारा कुराहरू छ। पासपोर्टहरू क्यान्सल गर्न सकिन्थ्यो चाहेको भए होइन, प्रश्न यो छ नि त। उसको पासपोर्ट चाहिँ अब क्यान्सल गरेर चाहिँ खोइ त सरकारले त्यो गरौँ होइन, पासपोर्ट क्यान्सल गर्नु पऱ्यो, फोटोहरू सर्वत्र जारी गर्नु पऱ्यो, सारा कुराहरू गर्नु पऱ्यो। इनफ होमवर्क काम गरेको छ कि छैन भन्ने कुरा हो नि त। म त भन्छु कि यहीँभित्र नै टुप्लुका अब भोलि नै अथवा हप्ता दिनभित्रमै यहाँ चाहिँ आफै आएर चाहिँ परेडमा सरेन्डरमा हुनुभयो भने छक्क पर्नु पर्दैन। कुनै नेताको घरमा होला अथवा अब कुनै होइन, अब उहाँकै अब कलिगहरू, रवि लामिछाने पनि कलिगै हो होइन, अब उहाँकै साथमा हुनुहुन्छ कि के थाहा, प्रश्न त यस्तो छ नि त होइन। रवि लामिछानेको त फेरि अर्को खालको पनि छ कि जस्तो जीबी राईले चाहिँ मेरो चाहिँ एक खालको पोलिटिकल करियर भनौँ अथवा राइजिङ एउटा एक खालको उदयमान एउटा उसलाई चाहिँ धब्बा लगायो, यो चाहिँ जीबी राई प्रति चाहिँ उहाँले अझ आक्रोश व्यक्त गरेको देखिन्छ। अहिले त उहाँले त्यति त्यो एउटा झारा डर्ने काम त गर्नै पर्यो नि होइन। अब आफ्नो संलग्नता अब स्पष्ट, अब त्यहाँ सबै कुरा त अब यो कम्पनी रजिस्ट्रीको कार्यालयमा गरेको कपाली तमसुक र अब त्यहाँबाट चाहिँ लेखिएको चेकहरू होइन,
अब सेयर बेचेको कुराहरू चाहिँ स्पष्ट देखिन्छ। पैसा बोरामा बुझेको होस् कि अथवा चाहिँ कुनै वस्तुमा बुझेको भए पनि फरक परेन। पैसा चाहिन्छ भन्ने छ र अहिले होइन, विदेशतिर लेनदेन भएको छ कि सारा कुराहरू छ। अब यो त अनुसन्धान हुने बाँकी छ। अब जीवी राईलाई चाहिँ पाता कसेर पक्रेर ल्याएर चाहिँ अनुसन्धान गरिसकेपछि उहाँको बयान, उहाँको पनि भनाइ होला, उहाँको पनि केही कुराहरू होला, मोबाइल रेकर्डिङ होला, टेक्स्ट मेसेज होला, भोलि रवि सहितका अरूसँग कम्युनिकेसन गरेको होइन, त्यो त छ नि त पक्कै पनि। सबै रेकर्ड राखेर आफूलाई चाहिँ अब आफूलाई काम लाग्ने परमार्थ कसैले पनि नष्ट गर्दैन भनेपछि उहाँलाई पक्राउ गरेर अथवा उहाँलाई चाहिँ भोलि पाता कसेर सोधिसकेपछि अब कसको सङ्ग्रह त के कसो हो भन्ने कुरा चाहिँ अब त्यो भोलि स्पष्ट भइहाल्छ होइन। अब यो दुधको दुध पानीको पानी त्यो हुने अवस्था नै आउँछ होइन। त्यो त गर्नै पर्छ, राज्यको दायित्व पनि हो होइन। तर किन यहाँ डिले भइराखेको छ भन्ने चाहिँ अब प्रश्न हो। र रवि लामी छानेजीको हकमा चाहिँ अब के भन्छ भने उहाँले यसलाई फसाउन खोज्यो होइन। उहाँलाई अब रवि लामी छाने पनि भगवान त होइन, देवता त होइन नि त, अपराध हुन्छ, सारा हुन्छ, मान्छे नै हो आखिरी होइन। उहाँहरूको कार्यकर्ता र उहाँको शुभेच्छक होइन, शुभचिन्तकहरू हुनुहुन्छ। हामी सबैले आश गरेको मान्छे हो, केही हुन्छ कि भनेर चाहिँ भोट हालेकै मान्छे हो होइन। अहिले पनि उहाँको अब पपुलरिटी त्यतिकै छ। र यो सम्पूर्ण शुभचिन्तकको सपोर्टरलाई बुझ्नुपर्ने कुरा के छ भने अब हाम्रो अध्यक्षज्यू अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सबैले चाहिँ अब होप गरेको एउटा चाहिँ आइडियल पर्सन हुँदै पनि मान्छे नै भएको कारणले अपराध हुनसक्छ, गल्ती हुनसक्छ होइन। छानबिनमा पो हामीले सहयोग गर्नु पर्यो त होइन। रविको पछि लाग्ने, प्रतिशोध लिने, रविले चाहिँ सबै अब चाहिँ पुरानोको खाइदिने भएको हुनाले चाहिँ यस्तो किसिमको आयो भनेर हामीले त अब हो त्यो जुन भनिरहेछ समाज त्यो खालको एउटा भाष्य तयार भएको छ। त्यहाँबाट हामी पनि अब मुक्ति हुनुपर्छ र बरु हामी चाहिँ के भन्दाखेरि राज्य संस्था अथवा संयन्त्र अथवा उसलाई चाहिँ अब चाहिँ न्याय गर्नको लागि सहयोगी पो बन्नुपर्छ त। रवि लामीजीले पनि के भन्नुपर्छ भने अब गल्ती भयो होइन, गल्ती हिजो नागरिकतामा गल्ती भएको, राजधानीमा नि गल्ती भएको, सारा कुराहरू भएको हो। अब नागरिकतामा इस्युमा त्यतिकै टालटुल पार्यो, सिद्धि उहाँले अब त्यही पुरानै नागरिकता पाउनुभयो। अब संस्थागत दोष हो कि उहाँको दोष हो कि होइन, त्यो त छ नि त इस्यु। अब यो राजधानी सम्बन्धी अहिले पनि पेन्डिङमै छ होइन। फेरि अब उपनिर्वाचन अब पनि भयो, उहाँ त्यो डबल खर्च भयो र अहिले पनि भविष्य बाटोमा अब जीवी राई चाहिँ अब पक्राउ परिसकेर सत्य तथ्य सबै बाहिर आएको खण्डमा अनि फेरि पनि त्यहाँ चाहिँ अब उपनिर्वाचन हुने सम्भावना पनि हुनसक्छ होइन। तर यो चाहिँ अब छानबिनले देखाउने कुरा हो। मैले भने नि त परमाणुहरू यसले यस्तो यो अहिलेको घटनाक्रमले चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी समग्र पार्टीप्रति नै चाहिँ यसले कतिको चाहिँ अत्यन्तै ठुलो प्रभाव पार्छ यो चाहिँ। किन भन्दाखेरि यदि एडभान्स डेमोक्रेसीमा हामी त नयाँ हो, नयाँ सिराबाट अगाडि बढ्छौँ, निष्ठाको राजनीति गर्छौँ, हामी संस्कारको राजनीति गर्छौँ, हामी पुरानो जस्तो होइन भनेर सारा सपना देखेर आउनुभएको मान्छे हो नि त उहाँ त होइन, उहाँको टिम सहित होइन। अब त्यसमा चाहिँ अब गल्ती भयो, हामी चाहिँ अब फेस गर्छौँ, हामी अब यो सहयोगी गर्छौँ भनेर भन्नुको साटो होइन भनेर चाहिँ सबै आफ्ना चाहिँ अब नेताहरू वरिपरि राखेर सोडी मुगाग्लेदेखि लिएर अनिल केसरी शाह ब्याङ्करहरू समेत अगाडि राखेर उहाँले जुन खालको अब चाहिँ यो प्रवचन दिनुभयो फेरि होइन। अब त्यो एउटा चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, कान्तिपुरसँग हिजोको लफडा पनि अन्त्य गर्नुभयो, माफ माग्नुभयो उहाँले होइन। सारा कुराहरू हिजोको गल्ती स्वीकार्नु त ठिकै हो होइन, अब गल्ती गरेँ भन्ने पनि उहाँलाई पर्यो होला। अहिले त्यो भनिसकेपछि कान्तिपुरले फेरि केही छाप्ने जाडो होइन। अब त्यो अब यस्ता कुराहरू छन् नि त होइन। तर अब समग्रमा चाहिँ अब पार्टीलाई असर त पुग्ने नै हो र सँगसँगै निष्ठाको राजनीति र नयाँ संस्कारको राजनीति सुरु गर्ने, हामी पुरानो जस्तो होइन, देशलाई नयाँ शक्तिको खाँचो छ भनेर जुन एउटा सपना देखेर आउनुभएको थियो नि भनेपछि एडभान्स डेमोक्रेसीमा यो भइदिएको भए, यति लफडा भइदिएको भए कुनै पनि नेतृत्वले एडभान्स युरोप अमेरिकाको मैले कुरा गरेको होइन। तब 2 मिनट चाहिँ कुनै मिटिङमा चाहिँ ढिलो आउँदा राजीनामा गरेको उदाहरण छ होइन। अब ट्रेन दुर्घटना हुँदाखेरि अब यातायात मन्त्री लालु प्रसाद यादव हुनुहुन्थ्यो, उहाँले समेत राजीनामा दिएर मेरो कारणले है म नैतिक जिम्मेवारी लिन्छु भनेर राजीनामा दिएको कुरा त यहीँ नै सिमाना पारी छँदैछ होइन। यत्रो ठुलो लफडा हुँदाखेरि अब यो टुङ्गो नलागेसम्म सभापतिबाट म चाहिँ बाहिर बस्छु भनेर उहाँले चाहिँ सभापतिबाट त्यो राजीनामा दिने अवस्था हुन्थ्यो यदि उहाँको निष्ठाको राजनीति र संस्कार राजनीति हो भने। उहाँले त्यो आँट गर्न सक्नुभयो, कुनै चाहिँ सांसदले चाहिँ तपाईँ बाहिर बस्नुहुन्छ भन्नु सक्नुभयो भनेपछि खड्गप्रसाद ओलीको कार्यकर्ता र देउबाको कार्यकर्ता यता प्रचण्डको कार्यकर्ता जुन दास झोलेको नामले अहिले प्रख्यात हुनुहुन्छ नि उहाँहरू भनेपछि उहाँहरूभन्दा चाहिँ उहाँहरूको कार्यकर्ता उहाँको सांसद वरिपरि गएर के फरक हुनु पर्यो होइन। हाम्रो मान्छेले आक्रमण गर्ने, उहाँ त देवता हो हाम्रो लागि, उहाँले रविले कहिले गल्ती गर्न सक्दैन भन्ने भाष्य तयार गरेर उहाँको कार्यकर्ता उहाँको चाहिँ वरिपरिको सांसद नेताहरू अहिले लागिरहनु भएको छ। दबाब पो दिनु पर्यो त, नेतृत्वलाई चुनौती दिनु पर्यो। तपाईँको कार्य कि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै पार्टी भनेको रवि लामी छाने, रवि लामी छैन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी पर्यायवाची हो भने त छुट्टै कुरा। अहिले त त्यस्तै देखिरहेको छ। अहिले एकदम मलाई त्यस्तो पछाडिको जो अर्को नेतृत्व
तयार भएको तपाईँले पाउनुहुन्छ? होइन, तयार त अब त्यो त समय र आवश्यकताले जन्माउने नेतृत्व भनेको त खोसेर लिन सक्नुपर्छ। नेतृत्व भनेको च्यालेन्ज गर्नु पर्यो, चुनौती दिनु पर्यो। तपाईँ बाहिर बस्दिनुहोस्, अब यस्तो लफडा भयो, यो तपाईँको कारणले हाम्रो पार्टी चाहिँ बिग्रिने भयो, जनताले विश्वासको पार्टी हो यो, हामी त निष्ठाको राजनीति र नयाँ संस्कारको राजनीतिले आएको भनेको छ। तपाईँ लफडामा फस्नुभयो सुरुबाटै, नागरिकतादेखि लिएर अब राजधानी हुँदै अहिले यहाँसम्म आइपुग्दाखेरि तपाईँ लफडामै फस्नुभयो। त्यसो हुँदाखेरि अब यो टुङ्गो नलगेसम्म बाहिर बस्दिनुहोस् भनेर त्यहाँको भित्र कमिटी अथवा त्यहाँको समिति होला, एउटा केन्द्रीय कमिटी होला, त्यो त निर्णय गर्न सक्नु पर्यो नि त। नेतृत्व खोइ त, चुनौती खोइ, होइन? यही चुनौती दिनु नसकेर नै अहिले यो हरेक दल यसरी किन चाहिँ यस्तो 4 जना नेताले किन यो मुलुक सञ्चालन गर्छ अहिले भन्दाखेरि त्यो चाहिँ कार्यकर्ता र अब त्यहाँ चाहिँ वरिपरिकाहरूले चाहिँ त देवता गर्दै जाने, बोल्न नसक्ने, नेतृत्वले भनेको कुरोलाई सही छाप गर्दै लाछाप गर्दै हिँड्ने चाहिँ एउटा चाहिँ परिपाटी छ नि, हो त्यो कारणले चाहिँ यो अवस्था आएको हो नि त, होइन? र झोलेर दास मनोग्रन्थी, झोलेर दासको उपमा भन्ने जुन छ नि, त्यो कति नराम्रो शब्द छ, होइन? त्यो चाहिँ त्यो शब्दको चाहिँ हाम्रो समाजमा, हाम्रो राष्ट्रिय राजनीतिमा त्यो शब्द चाहिँ क्रिएसन नै हो, त्यो कारणले भएको हो नि त। भनेपछि र अब राष्ट्रिय स्वतन्त्र पार्टी कुन एङ्गलबाट चाहिँ अरू नेतृत्व अरू दलभन्दा फरक भयो त? प्रश्न त यही हो नि त, होइन? 21 जना सांसद बसेर चाहिँ अब राखेर बसे त पावरफुल हो नि त यो त। अहिलेको सट्टा गठबन्धन, अहिलेको चाहिँ हाम्रो निर्वाचन प्रणाली, अब संसदीय प्रणाली जुन राजनीतिक परिपाटी छ नि, कुनै एउटा दलको 21 सिट हुनु भनेको धेरै माथिको कुरा हो, होइन? भनेपछि धेरै गर्न सक्थ्यो नि त, सडक सदन तटाउन सक्थ्यो। अब आजदेखि अब संसद यो चाहिँ हिउँदी अधिवेशन सुरु भएको छ, योभन्दा अगाडि अब संसद अधिवेशन चल्यो, 5-6 महिना चल्यो, एउटा मात्रै विधेयक पास गरेर लज्जास्पद ढङ्गले तलब भत्ता सुविधा उहाँहरूले पनि लिनुभयो। उहाँहरूकै संसदले पनि त्यो 500 समेत नछोडेको अब यो बिरामी भत्ता के भन्ने पाउँदो रहेछ कि, आयो नि त न्युजमा, होइन? अब कसले कति लियो, विनोद चौधरीले समेत नछोडेको, होइन? यो चाहिँ बिरामी भत्ता 500 रुपियाँ 1000 रुपियाँ पनि निवेदनहरू लिएको कुरादेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको हुने खाने सांसदले पनि त्यो चाहिँ लिएको कुराहरू त आयो नि, होइन? अब यस्ता लज्जास्पद यस्ता खालका गतिविधिहरूले, जस्तो उहाँहरूले त एक खालको टार्गेट पनि गरिराख्नु भएको छ कि मिसन 84 चाहिँ हाम्रो एउटा लक्षित हो, हामी त्यसलाई चाहिँ एउटा अर्जुन दृष्टिका साथ चाहिँ मिसन 84 मा चाहिँ हामी नयाँ ढङ्गले जान सक्छौँ अथवा नयाँ ढङ्गले हाम्रो चाहिँ अभिमत प्राप्त हुन्छ भनेर लागिराख्नु भएको छ। 84 मा यदि त्यस्तो खालको यो गतिविधि यो रवैया यसरी बढ्दै जाने हो भने 84 मा फेरि पनि पितै पुरानै दलहरूले त एकदम नेतृत्वमा आउने होला। फ्याक्ट त्यो त उहाँहरूले अब अहिले नयाँमा पनि त्यस्तो आश गर्न नसकिनु अब हिजोबाट कता अब पदयात्रा फेरि सुरु गर्नु भएको छ। उहाँहरूले दबाब सिर्जना गर्नु मिसन ब्यानरमा चाहिँ मिसन 80 नै लेखेको रहेछ, किनकि हामीले कराउँदा मिसन टुडे गर्न साथी हो क्या मिसन 84 भनेको, होइन? भर्खर निर्वाचन भएको चाहिँ 1 वर्ष मात्रै हुन भइसक्यो, 4 वर्ष चाहिँ बाँकी छ। अहिले काम गर, आज गर्दाखेरि भोलि त अटोमेटिक भइहाल्छ, परिणाम भोलि आउँछ। मिसन टुडे गर, होइन? दुःखजिलो गरी खाने परिपाटी चाहिँ विकास गर न साथी हो। युक्रेनमा चाहिँ मान्छे हाम्रो दाजुभाइ मरिरहेको छ, रसियन सेनामा चाहिँ अब मान्छेको लाइन लागेको छ, सरकार रोक्न सकेको छैन। अब त जोशी थरका हाम्रो चाहिँ हमासले चाहिँ अपहरण गरेको मान्छे कता छन्, होइन? अमेरिकामा चाहिँ अब जस्तै अब 800 हाम्रो डक्टरहरू जुन पढ्न गएको, कोही पढ्दै गरेको, होइन? उनीहरूको विभिन्न त्यसमा स्टडी गरिनँ मैले, होइन? त्यसमा चाहिँ क्यान्सल गरिदियो, के गरिदियो, होइन? भन्ने कुराहरू छ अमेरिकामा अहिले भर्खरै 800 जना हाम्रो चाहिँ डक्टरहरू अथवा चाहिँ पढेको विद्यार्थीहरू नेपालको शिक्षा चाहिँ प्रणालीमाथि नै प्रश्न चिन्ह उठ्ने गरी, होइन? शङ्कास्पद देखियो भनेर चाहिँ उनीहरूको चाहिँ लाइसेन्स चाहिँ खारेज भएको कुराहरू छ। यो त राष्ट्रिय चाहिँ स्वाभिमानको कुरा, राष्ट्रिय हाम्रो शिक्षा नीतिको कुरा, इज्जतको कुराहरू पनि छ। यस्तो 1 दिन अगाडि न्युजमा आएको थियो नि त, होइन? यो यसो हेऱ्यो कि यो कसैको विषयवस्तु बनेको छैन कि, यो चाहिँ कुनै दलको न सांसदको अब न सरकारको, यो त राष्ट्रिय यो चाहिँ स्वाभिमानको कुरा हो नि त, यो त राष्ट्रको इस्यु हो नि त। 800,000 जना हाम्रो नागरिकले चाहिँ अब पीडित बनाएको छ। अब सत्य तथ्य के हो त्यो बुझ्नुपट्टि पनि लागेको छैन, होइन? युक्रेनमा चाहिँ युरोपमा चाहिँ मान्छे मरिरहेको कुराहरू छन्, होइन? यस्तो कुराहरू उठाऊ। अब 4-5 हजार मान्छे चाहिँ यता चाहिँ विदेश जान, अब लाइन एयरपोर्टमा लाइन हामीले हेरौँ, होइन? रोजगार छैन, केही छैन, मान्छे मरेको अवस्था छ। यो कुराहरू उठाऊ, सदनमा उठाऊ, सडकमा उठाऊ साथी हो भनेर मिसन 80 मिसन टुडे गर न भनेर कराउँदा गरिसकेपछि अब हिजोबाट अब रविजीले फेरि कता पदयात्रा सुरु गर्नु परेर मैले पनि त न्युज ब्यानर मिसन 80 लेखेको रहेछ, होइन? मलाई त्यो कुरामा त खुसी, मिसन 80 भनेको मिसन टुडे नै भनेको हो। अब गगन थापा उता कता हुनुहुन्छ, होइन? अब यो किसिमको चाहिँ परिवेश छ। अब सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यही रवैयामा चाहिँ यहाँको प्रश्न अनुसार यही रवैयामा जाने, कुनै प्रोडक्सन नगर्ने, काम नगर्ने, भाषण मात्रै गर्ने, होइन? अब त्यस दबाब पनि नदिने, होइन? गतिलो कुरामा नबोल्ने, एमसीसीको कुरामा बोलेन हिजो। अब यो सहकारीकै कुरामा रवि त आफै बचिने भएको छ, बोल्ने कुरै आएन। उखु किसानहरू त्यतिकै छन्, यस्तो अब सरकारी जग्गा जमिन मिचेको अवस्था छ। यस्तो कुरामा चाहिँ दमदार चाहिँ अब उपस्थिति खोइ त, होइन? अब यही तरिकाले जाने हो भने त अब नयाँहरूबाट पनि खासै आश गर्ने चाहिँ कुरा हुँदैन। त्यसमा अब फाइनली संक्षिप्तमा भनिदिनुहोस्, हजुर,
अहिलेको जस्तो नयाँ शक्तिको अर्को विकल्प पनि तयार हुन सक्छ 84 सम्ममा? छोटोमा भनिदिनुहोस् तपाईँलाई के लाग्छ? अब त्यो चाहिँ अब यता कुरा त पक्कै पनि भइरहेको छ होइन। अब बालेन शाहदेखि हर्कन सापाङ, गोपाल हमाल र केही अब स्वतन्त्र युवाहरूको एक किसिमको अब कुराकानी चाहिँ पक्कै पनि भइरहेको छ मेरो इन्फर्मेसनमा होइन। अब यो निचोडमा त केही पनि पुगेको छैन, तर भविष्यबाटमा चाहिँ अब यो नयाँ शक्ति भनिनेहरूलाई समेत चुनौती दिने गरी होइन। बिचबिचमा अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि काहीँ न काहीँ भित्र अब आन्तरिक छलफल चाहिँ पक्कै पनि गरेका छन्, तर पनि उनीहरू एक ठाउँमा आउँछ भन्ने चाहिँ मलाई लाग्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन शाहहरू एक ठाउँमा आउँछ भन्ने लाग्दैन होइन, किनकि अलिकति काम गर्ने तरिका, सोच र सबै कुरामा नै फरक देखियो होइन। यो स्वतन्त्र भनेको स्वतन्त्रै हुँदो रहेछ कि, सोच नै स्वतन्त्र, कसैको दबावमा काम गर्न सक्ने होइन, सारा कुराहरू छ नि त। अनि त्यस्तो अवस्थामा अब एक ठाउँमा त उहाँहरू त नआउने सम्भावना त छैन, तर अब 84 सम्ममा एउटा अब नयाँ होइन बालेन शाह सहितको चाहिँ अब एउटा चाहिँ अब नयाँ राजनीतिक दल चाहिँ पक्कै पनि स्थापना हुन्छ होइन। अब यो चाहिँ अहिलेका सम्पूर्ण चाहिँ अब पुरानोहरूलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी नै पुरानै हुन्छ 84 सम्म त होइन। किन भन्दाखेरि नयाँ भन्दा यो पुरानो एमाले काङ्ग्रेस र अब माओवादीहरू भन्दा उनको सैद्धान्तिक विचारधारा पनि कुनै विधान सबै आयो नि त, मेनिफेस्टो पनि आइसक्यो, त्यसमा कुनै नयाँ देखिँदैन होइन। अहिलेको विदेश नीति के हो भनिसकेपछि हाम्रो चाहिँ फरेन पोलिसीदेखि लिएर आर्थिक चाहिँ अब उन्नतिका कुराहरू के हुन् होइन। यो 50 वर्षपछि यो भूगोललाई कुन रूपमा पुर्याउने के हो त, यो कुन चाहिँ विचारधाराले ठिक गर्छ त, कसो गर्ने, मिक्स इकोनोमी हो कि लिबरल इकोनोमी कसरी अगाडि बढ्ने त भन्ने कुराहरू हुन्छ नि, सारा कुराहरू राज्य चलाउने संयन्त्रको बारेमा उसको त विधानहरूमा पनि स्पष्ट अस्ति आउँदाखेरि देखिएन त्यो कुराहरू होइन। यो चाहिँ कङ्ग्रेसकै लाइनमा गयो क्या कङ्ग्रेस, किनकि कङ्ग्रेस माओवादी भइसक्यो होइन। अब कङ्ग्रेस छैन, कङ्ग्रेस मेरो विचारमा छैन सिद्धि, यो चाहिँ माओवादी अब प्रचण्डसँग सती गइसक्यो होइन। भनेपछि अब त्यो कङ्ग्रेसका ठाउँमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी आएर कङ्ग्रेसको एजेन्डालाई अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले ओभरटेक गरेको अवस्था छ, यो मेरो धारणा त्यस्तो छ क्या। अनि भनिसकेपछि अब त्यो कुनै पनि एउटा चाहिँ सैद्धान्तिक अथवा चाहिँ कुनै विचारधारा बोकेको, राष्ट्र बनाउने चाहिँ भिजन बोकेको कुनै पनि दल, नेता, नेतृत्वको अहिले अभाव भएको अवस्थामा होइन। अनि 84 सम्ममा एउटा अब बालेन शाह सहितको अब एउटा चाहिँ अब टिम, एउटा राष्ट्रिय शक्ति चाहिँ पक्कै पनि आउँछ अब र नेपाली जनताले त्यसमा एकदमै अब तयार भएर चाहिँ बस्नुपर्छ। यो अत्यन्तै अब सौहार्दपूर्ण, राम्रो, डाइनामिक र यो राष्ट्रको भविष्य बोक्ने खालको एउटा पार्टी पक्कै पनि निर्माण हुन्छ। त्यो अत्यन्तै राष्ट्रिय आवश्यकता पनि भइसकेको छ भन्ने मलाई लाग्छ। हजुर हुन्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले धेरै सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामीलाई समय दिनुभयो, म धेरै धेरै धन्यवाद गर्छु। धन्यवाद हजुर, नमस्कार। दर्शकवृन्द, आजको सिधा कुरामा हामीले विविध पक्षहरू, खास गरी पछिल्लो समयमा नेपालको राजनीतिमा देखिएका केही त्यस्ता पछिल्ला घटनाक्रम जसले केही चाहिँ पुरानो निरन्तरता पनि दिइरहेको र पछिल्लो समयमा नयाँ शक्तिप्रति पनि आम मानिसहरूले अपेक्षा गरे अनुसार चाहिँ त्यो सोच अथवा त्यो परिवर्तन प्राप्त गर्न नसके पश्चात चाहिँ नयाँ शक्तिप्रति पनि एक खालको कता कता त्यो नैराश्यता पनि पैदा भइरहेको छ कि, र भोलिको दिनमा यसको पनि एउटा विकल्प फेरि तयार हुन्छ कि भन्ने विषय पनि हामीले केन्द्रित रहेर आजको संवादमा जोडिने कोसिस गऱ्यौँ। समग्र स्थितिको बारेमा हामीले कुराकानी गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व जो विश्लेषक पनि हुनुहुन्छ, प्राध्यापक डाक्टर ज्ञान बस्नेत आज मेरो पाहुना हुनुहुन्थ्यो। आजको सिधा कुरा यति नै। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।